विभिन्न कुराहरूको सार बताउँदै गर्दाखेरि चाहिँ एउटा भक्ति रस, अर्को ज्ञान रस, अर्को साङ्ख्य दर्शन अन्तर्गतको साङ्ख्य रस र अरू विभिन्न योगका पाटाहरूको व्याख्या गर्दाखेरि चाहिँ सबैको आफ्नै भिन्दै तर्कहरू हुन्छन्, भिन्दै साधनाका पद्धतिहरू हुन्छन्, सबै विशिष्ट छन् र त सबैलाई समावेश गरिएको हाम्रो शास्त्रहरू छन्। यसै बिचमा चाहिँ साङ्ख्य दर्शनमा सबैभन्दा बढी जसले आफूलाई ढाल्नु भएको छ, प्रयोग गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँ हामीले गौतम बुद्धलाई पनि लिन सकिन्छ। उहाँ साङ्ख्य दर्शनबाटै निर्माणको यात्रा तय गर्नुभएको र त्यस अन्तर्गत उहाँले विभिन्न अरू विधाहरू पनि पस्किनु भएको छ। र यसै क्रममा हठयोग पनि एक विधा हो जसमा चाहिँ तनलाई प्रयोग गरेर मनद्वारा तनको नियन्त्रण हुँदाहुँदै त्यसले लास्टमा गएर चाहिँ परमात्मासँग एकाकार गर्ने भन्ने एउटा विधि छ, जसमा चाहिँ शरीरलाई हामीले प्रयोग गर्छौँ, शरीरको सहायता लिन्छौँ। विभिन्न आसनहरू छ, प्राणायामका विधिहरू छन् जसलाई श्वास प्रश्वासलाई नियन्त्रण गरेर र आफ्नो शरीरलाई चाहिँ एउटा आसनमा, एउटा मुद्रामा स्थिर गराएर त्यहाँबाट नै सिद्धि प्राप्त गर्ने विधानहरू छ, विधिहरू छ। यसमा चाहिँ हामीले हेर्नुपर्दाखेरि गोरखनाथ अग्रपन्थीमा हुनुहुन्छ। गोरखनाथको विशेष योगदान छ यसमा र अरू विभिन्नहरू पनि छन्। सबैको नाम मैले लिन सकिनँ, त्यो त्यति धेरै नामहरू छन् कि सबैलाई समेट्न पनि सकिँदैन। सबै आफ्नो ठाउँबाट एकदम विशिष्ट हुनुहुन्छ। र अघि कुरा गरेको भक्तिरसको सम्बन्धमा चाहिँ अघि एकजनाले भन्नुभयो कसरी भक्तिरसले एउटा ढुङ्गालाई भगवानमा परिणत गराउन सक्छ भन्ने खालको जस्तो प्रश्न गर्नुभयो, तर्क गर्नुभयो। त्यसमा चाहिँ हामीले कसरी लिन सकिन्छ भन्दाखेरि जस्तो कि तपाईँसँग पैसा छ, तपाईँले एउटा साइकल किन्नुभयो। सुरुमा त्यो पैसा तपाईँसँग हुँदाखेरि र साइकलको दोकानवालासँग हुँदाखेरि त्यो तपाईँले किन्नेवाला साइकलसँग तपाईँको सम्बन्ध हुँदैन र तपाईँले जब त्यसमा पैसा दिनुहुन्छ, पैसा दिए पछाडि त्यो साइकल तपाईँको हुन्छ, तत्काल किनिसके पछाडि तपाईँलाई त्यो साइकल मेरो भन्ने अनुभूति हुँदैन। मैले पैसा तिरेर मेरो भयो भन्ने खालको एउटा थोरै भाव त उत्पन्न हुन्छ, तर यो साइकल नै मेरो हो भने जस्तो भाव हुँदैन। तर जब तपाईँ दिनहुँ साइकल चलाउँदै जानुहुन्छ, साइकल पुरानो बन्दै जान्छ। 1-2 वर्ष पछाडि त्यो साइकल देख्ने बित्तिकै त्यो साइकलमा छुट्टै खालको एउटा मोह पैदा हुन्छ, छुट्टै खालको एउटा भाव पैदा हुन्छ कि त्यो साइकल मेरै हो। त्यहाँ कसैले केही छोइदियो भने, केही चलाइदियो भने पनि तपाईँलाई थोरै त्यहाँ रिस उठ्न सक्छ, किनभने त्यो साइकलमा तपाईँको अधिकार भइसकेको हुन्छ, त्यो भाव मिसिएको हुन्छ, तपाईँका समयहरू त्यहाँ साइकलमा बितिरहेका हुन्छन्। त्यो सबै कुरा मिसिएको हिसाबले चाहिँ त्यो साइकलमा तपाईँको आफ्नो अपनत्व हुन्छ। र यसै गरी घर पनि हेर्नुहोस्, सुरुमा नयाँ ठाउँमा, नयाँ जग्गामा घर बनाउनुभन्दा अगाडि त्यो जग्गामा एउटा अपनत्वको भाव हुँदैन। नयाँ जग्गा किन्नु भएको छ, नयाँ घर बनाउनु भएको छ, त्यसमा हुँदैन। तर तपाईँ जब त्यो घर बनाउनुहुन्छ अनि बस्दै जानुहुन्छ, त्यो घरको कोठामा आउने बित्तिकै तपाईँलाई थकै लाकै हुँदैन। थकै लाग्यो भने पनि तपाईँ त्यहाँ घरमा छिर्ने बित्तिकै तपाईँलाई आफ्नो थकै चाहिँ भागेको जस्तो अनुभव हुन्छ, किनकि तपाईँको त्यहाँ समय बितिरहेको हुन्छ, तपाईँले विभिन्न कुराहरूको प्लानिङ गर्नुभएको हुन्छ, तपाईँ त्यही बसिरहनु भएको हुन्छ, तपाईँका समयहरू त्यहाँ बितिरहेका हुन्छन्, पारिवारिक जमघट भेटघाट सबै कुरा त्यहाँ भइरहेको हुन्छ। तपाईँको मन मस्तिष्कमा त्यो घर अडिरहेको हुन्छ। त्यसैले त्यो घर टाढाबाट तपाईँ कतै टाढा जानुभएको छ, टाढाबाट आउँदाखेरि पनि त्यो घरमा पाइला टेक्ने बित्तिकै एउटा छुट्टै खालको ऊर्जा महसुस गर्नुहुन्छ, किनकि तपाईँको त्यसमा भाव मिसिएको छ। हो त्यसै गरी जब एउटा त्यो ढुङ्गालाई पनि कसैले कुँदेर भनेको बुट्टा भरेर अथवा सग्लो ढुङ्गा नै मान्छेले पूजा गरेर देखिन्छ। त्यसमा पनि एउटा ठाउँमा गएर एउटा स्थानमा लगेर राखे पछाडि दिनहुँ जल चढाउँछन्, प्रार्थना गर्छन्, स्तोत्रम भन्छन्, घन्टी बजाउँछन्, शङ्ख बजाउँछन्। त्यो इन्भाइरोमेन्ट पुरै ऊर्जामय बन्छ।
आज भाव मिसियो थोरै, भोलि भाव मिसियो थोरै, पर्सि भाव मिसियो, आफ्नो मात्र नभइकन अर्को परिवारको अरू व्यक्तित्वहरूको पनि त्यहाँ भाव मिसिन थाल्छ। त्यसै गरी समाजको भाव मिसिन थाल्छ, एउटा टोलको भाव मिसिन थाल्छ। त्यो भइसके पछाडि सबैजनाको भाव त्यो एउटा वस्तुमा, त्यो एउटा ढुङ्गामा मिसिरहँदाखेरि एउटा समयक्रममा चाहिँ त्यो मिसिएको भाव एकीकृत हुन पुग्छ र त्यो ऊर्जाको रूपमा परिणत हुन्छ है। अब त्यो भइसके पछाडि त्यो ढुङ्गा पनि भगवान बनिदिन सक्छ भन्छ। त्यो प्रक्रिया त्यही नै हो। जस्तो कि हामीले सुनिन्छ, जस्तो कि प्राण प्रतिष्ठा भन्छ नि, त्यसमा पनि मन्त्रोच्चारण गरेर त्यसलाई चाहिँ विधिवत रूपमा त्यो मन्त्रले नै त्यसलाई ऊर्जामय, सबैजना त्यहाँ बसेर मन्त्रोच्चारण गर्नुहुन्छ, शङ्ख बजाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ, पूजापाठ सबै गर्नुहुन्छ र त्यसलाई योग्य बनाउनुहुन्छ। सबैजनाको भाव मिसिसके पछाडि त्यो ऊर्जामय हुन्छ र त्यो पनि भगवानमा परिणत हुन्छ। आखिर भगवान भनेको के हो त? तपाईँ हामीभित्रको भाव, त्यो भाव जति जति शुद्ध भइन्छ, शुद्ध हुन्छ, तब भगवान बोध हुन्छ। र एउटा यस्तै एउटा प्रसङ्ग आयो कि भगवानलाई अनुभव गर्नको लागि तपाईँ पनि भगवान बन्नुपर्छ। भगवानलाई देख्नको लागि तपाईँ पनि स्वयं भगवान बन्नुपर्छ। नत्र भए भगवान बन्न सकिएन भने के हुन्छ त? हामीभित्र द्वेष हुन्छ, राग हुन्छ, ईर्ष्या हुन्छ, लोभ हुन्छ। त्यो सबैले हामीले बिस्तारै बिस्तारै त्यो विकारहरूलाई, मानसिक विकार, शारीरिक विकार, चित्तका विकारहरू, अहङ्कारहरू सबैलाई बिस्तारै पखाल्दै ल्याए पछाडि हामी एउटा शुद्धताको भावमा हामी उत्रिन्छौँ, शुद्धताको भावमा उपलब्ध भइन्छ। तत्पश्चात हामीलाई त्यो शुद्ध, जो हामीभन्दा पनि महाशुद्ध छ, त्यो भावलाई हामीले महसुस गर्न सक्छौँ। नत्र भए सामान्य दिनचर्या गरिरहेको, सामान्य व्यापार व्यवसाय गरिरहेको, सामान्य जागिर खाइरहेको मान्छेहरू जो चाहिँ दिनौ क्रियाकलापमै उनीहरूको मन मस्तिष्क ती दिनौ क्रियाकलापमै मिसिरहेको छ, दिनौ क्रियाकलापमै उनीहरूको जीवन प्रक्रिया चलिरहेको छ भने उनीहरूलाई त्यो परम सत्यको अनुभव गराउनको लागि अलि मुस्किल पर्न सक्छ। किनकि कोहीसँग झुट बोल्नुपर्ने हुन्छ, कोहीसँग जानी सत्य लुकाउनु पर्ने हुन्छ है, कोहीसँग छल गर्नुपर्ने हुन्छ है। अब कसैले केही भन्दाखेरि चित्त दुख्न सक्छ, कसैलाई नराम्रो पनि भन्न सकिन्छ, किनकि यो दिनचर्या नै त्यस्तो हुन्छ। अनि त्यो भइसके पछाडि हामी त्यो आफूलाई शुद्ध बनाउन सकिँदैन। र खानपान त्यस्तै हुन्छ, खानपानले पनि हामीलाई धेरै असर गरिरहेको हुन्छ। शुद्ध सात्विक भोजन गर्ने, त्यस्तै खालको दिनचर्या गर्ने, अनि अरू प्रक्रियाहरू छ, अब साधना गर्ने, यस्ता विधिहरू हामीले आफूलाई त्यो विधिमा ढाल्न सकियो भने चाहिँ एउटा अवस्थामा पुगिन्छ, परम अवस्थामा पुगिन्छ। त्यो अवस्था भनेको त्यो भगवत प्राप्तिको अवस्था हो। त्यो अवस्थामा पुगेको पछाडि बल्ल हामीले बोध गर्न सकिन्छ। सूर्यलाई महसुस गर्नुको लागि त कोठाभित्र बसेर त भएन। हामी अहङ्कारको कोठाभित्र बस्ने अनि भगवान छैन भन्नु त मिलेन नि त। अहङ्कारको कोठाबाट बाहिर निस्किनु पर्यो, आफ्नो मनको घेराबाट हामी बाहिर निस्किनु पर्यो, अनि बल्ल त्यो खुला आकाशमा हामी बसे पछाडि बल्ल सूर्यको प्रत्यक्ष अनुभव गर्न सकिन्छ। हामी अहङ्कारको कोठाभित्र बस्छौँ, झ्यालढोका बन्द गर्छौँ, त्यो झ्यालढोकाबाट कसैले प्याच्च भन्यो भने चित्त दुख्छ, आफूले पनि कहिलेकाहीँ प्याच्च भनिन्छ। अनि त्यस्तो एउटा सञ्जालमा हामी अल्मलिरह्यो भने हामीले कसरी बोध गर्न सक्छौँ? त्यो त असम्भव कुरा भयो। र पनि भगवान यति दयालु भनिन्छ हामीले, यो ब्रह्म ज्योति त्यति प्रकाशवान छ कि चाहे हामीबाट त्यो शुद्धता होस् नहोस्, हामीलाई धेर थोर केही उहाँले चाहिँ विभाजन गर्नुहुन्न, त्यो परम तत्त्वले विभाजन गर्दैन। र त हामी कोठा बन्द गरेर बस्यौँ भने सूर्यको प्रकाश, प्रत्यक्ष प्रकाश नपरे पनि त्यसका किरणहरूको रिफ्लेक्सन त हामीले महसुस गर्छौँ नि। त्यो महसुसबाटै यात्रा सुरुवात गर्ने हो। सुरुमा अँध्यारो हुन्छ, सुत्छौँ हामी, उठ्नु पूर्व त हामीले कोठामा त त्यो ज्योतिको अनुभव त गर्छौँ नि। डाइरेक्ट सूर्यको किरण नपरे पनि थोरै प्रकाशवान भएको अनुभव गर्छौँ र हामी उठ्छौँ। त्यही उठाइलाई नै हामीले आफ्नो बोधमा उतार्ने भने
त्यो अनुभव गर्नको लागि धेरै ठुलो साधना गर्नु पनि पर्दैन, सामान्य अनुभव पनि गर्न सकिन्छ। अनि सामान्य अनुभव गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो हामी एउटा यस्तो लेभलमा पुग्छौँ कि त्यहाँ चाहिँ विशुद्ध अनुभव बाहेक, साक्षी भाव बाहेक अरू केही पनि हुँदैन। र त्यो साक्षी भाव भनेकै आफू नहुनु नै आफू हुनु हो। भन्नको मतलब ब्रह्मलाई बुझ्नको लागि हामी नै ब्रह्म भन्नु पर्यो। किनकि त्यो भगवानलाई त दिमाग लगाएर बुझ्न सकिँदैन। वेद भन्दा पनि माथि भनेर किन भन्छ भनेको वेदले त एउटा ओइदिएको छ। जस्तो कि खोला तर्नु पूर्व हामीलाई के को आवश्यकता पर्छ? डुङ्गाको आवश्यकता पर्छ। त्यो डुङ्गा भनेको वेद शास्त्रहरू हो। जस्तो कि अब डुङ्गा त पाइयो, अब डुङ्गा चढ्दिनँ म आफै जान्छु भन्यो भने त्यो खोलाले बगाउन सक्छ, हामी कता कता पुग्न सक्छौँ, अथवा त्यो खोला पारी नपुग्न सक्छौँ, आफ्नो गन्तव्यमा पुग्नुभन्दा अगावै हामी विचलित हुन सक्छौँ। र त हामीलाई डुङ्गाको आवश्यकता पर्छ। डुङ्गा भनेको त्यस्तो एउटा यस्तो वस्तु हो कि जसले चाहिँ हामीलाई वारदेखि पारसम्म पुर्याउँछ। कनेक्टेड छ नि त, किनारदेखि पल्लो किनार, वल्लो किनारदेखि पल्लो किनारसम्म डुङ्गा कनेक्टेड छ। र त्यो डुङ्गाको सहायताले हामी पुग्न सक्छौँ आफ्नो गन्तव्यसँग। त्यो भएर वेद शास्त्र भनेको चाहिँ कस्तो भने यसलाई चाहिँ अब साङ्ख्य दर्शनमा को अनुसारमा भन्दैछु। जस्तो कि साङ्ख्य दर्शनमा चाहिँ अब हामीले बुझेअनुसार भक्तिहरूको कुराहरू खासै त्यति धेरै विशिष्ट रूपमा व्याख्या गरिएको पाइँदैन। र जस्तो कि डुङ्गालाई प्रयोग गरेर हामी वल्लो किनारदेखि पल्लो किनारसम्म पुग्यौँ। अब गन्तव्य त हामी पुग्यौँ। अब गन्तव्य पुगे पछाडि त्यो डुङ्गा पनि साथसाथै लग्यो भने त त्यो त फेरि त्यो मिलेन नि त। डुङ्गाले हामीलाई पुर्यायो, धन्यवाद। डुङ्गाको सहायता बिना हामी पुग्न सकिन्थेन। अब डुङ्गाले हामीलाई पुर्याइदियो, त्यो पल्लो गन्तव्यसम्म पुर्याइदियो भने त अब त बोध मात्रै हुन्छ। हामी गन्तव्यमा त पुग्न लायौँ, पुगिसक्यौँ। अब पनि डुङ्गा चाहियो भनेर डुङ्गालाई बोकेर हिँड्यौँ भने त हामी अगाडि बढ्ने कि डुङ्गालाई पनि बोकेर अगाडि बढ्ने? त्यो त अलिकति असान्दर्भिक हुन्छ। र त यो मेरो भनाइ होइन कि यो वेदकै भनाइ हो। वेदले पनि जानेर नसकिने चाहिँ त्यो भगवान हुनुहुन्छ अरे भनेर भनेको छ है। जस्तो कि यम ब्रह्म वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदो कर्मोपनिषद गायन्त्यम सामगा भनेको वेद उपनिषदले पनि गाएर सक्दैनन् भनेको छ। यम ब्रह्म वरुण इन्द्र रुद्र मरुत भनेको भगवान शिवजी, ब्रह्मा, विष्णु, रुद्र, इन्द्र, उहाँले पनि व्याख्या गर्न नसकिने त्यो परम तत्त्व छ। त्यसलाई चाहिँ के गर्न सकिन्छ? हामीले अनुभव मात्रै गर्न सकिन्छ। र भक्ति रस भनेको पनि त्यही अनुभवको विशिष्ट पक्ष हो। जहाँ आफ्नो भाव मिसियो त्यही भक्ति भयो। कोही व्यक्तिप्रति आज चिनेको थिएन, पहिलोचोटि भेट भयो, संवाद भयो, बिस्तारै बिस्तारै त्यो व्यक्तिप्रति आकर्षण पैदा हुन्छ। त्यो आकर्षणले गर्दाखेरि आफ्नो कुराहरू राख्ने, उसको कुराहरू सुन्ने हुन्छ, दोहोरो हुन्छ। र गर्दा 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 त्यो व्यक्तिमा पनि त्यो भक्तिको एउटा सानो छाया देख्न सकिन्छ, हामीले अनुभव गर्न सकिन्छ हामीले। र त्यहीको विशिष्ट रूप भनेकै ईश्वरको दर्शन गर्नु हो। भगवत प्राप्ति भनेको त्यही हो। श्रीकृष्ण प्राप्ति भनेको त्यही हो। शिव तत्त्वलाई अनुभव गर्नु भनेको त्यही हो। अब यो चाहिँ मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि यो मेरो व्यक्तिगत अनुभव थोरै अब अत्यन्त न्यून भन्दा पनि मिल्यो, अथवा मैले छैन भन्दा पनि मिल्यो। त्यो म भर्खरै उत्रिँदै गरेको बेला हो। अब कति धेरै माथिको अनुभव बाँकी नै छ होला, छ पनि। र मैले सम्पूर्ण कुराहरूको सार यही हो भनेर ठोक्क गर्न मिल्दैन। तर मैले पनि जो अनुभवी व्यक्तित्वहरूबाट सिकेँ, जाने, म आफूले अध्ययन गरेर पाएँ, त्यो कुरा मात्रै बताएको हो। यो कुरा नै सत्य हो, प्रमाणित हो भनेर हजुरहरूले चाहिँ लिनुपर्ने आवश्यकता पनि छैन। किनभने हजुरहरूको छुट्टै आफ्नो अनुभव हुन्छ। कसैलाई कुनै अनुभव, कसैलाई कुनै अनुभव। जेसुकै अनुभव भए पनि त्यसको सार त एउटै हो। यसमा त हामी सबै सहमत हुनैपर्छ। तर मेन भन्नको मेरो आफ्नो अब हजुरहरूले सोधे पछाडि मैले उत्तर दिनुपर्ने हुन्छ। र मैले आफूले भनेअनुसार चाहिँ मैले सबैलाई समायोजन गरेर नै जानुपर्छ भने जस्तो चाहिँ मलाई लाग्छ। त्यो नै सबैभन्दा उत्तम विधि हो कि भने जस्तो लाग्छ। नत्र भए सबैले आफ्नो सम्प्रदायको पक्ष पोषण गर्नु त उहाँहरूको कर्तव्य नै हो। किनभने त्यो नगरिकन त्यो गन्तव्यमा पुग्न पनि सकिँदैन होइन। सूर्यको उपासना गर्नेले
कहिले सूर्यको कहिले चन्द्रमाको उपासना गरेर त्यो त सिद्धि त हुँदैन। सूर्य गरेपछि निरन्तर रूपमा सूर्यकै गर्नुपर्छ। चन्द्रमालाई एउटा भाव व्यक्त गर्ने तर सूर्यलाई चाहिँ उपासना गर्न नछोड्ने, सूर्यलाई नै केन्द्रमा राखेर अनि अरूलाई चाहिँ सहायकको रूपमा राख्ने। चन्द्रमालाई गर्नेले चन्द्रमालाई केन्द्रमा राख्ने, अरूलाई सहायक राख्ने। त्यो त सबैको विधि विधान नै हो होइन। अब एउटा घरको पनि प्रसङ्ग थोरै म कोट्याउँछु अनि म आफ्नो समय बिट मार्छु। जस्तो कि घरमा पनि एउटा कोठा हुन्छ, विशिष्ट कोठा हुन्छ आफ्नो, मेरो रुम हो भने पछाडि त्यो रुमलाई हामीले आफ्नो केन्द्रमा राख्छौँ र अरू बैठक कोठा होस्, भान्सा होस् त्यसलाई सेकेन्डरी रूपमा राख्छौँ। बिहान सुत्ने बेलुका सुत्ने बेलादेखि बिहानसम्म आफ्नो क्रियाकलाप हुने, आफ्नो समय व्यतीत हुने सबैभन्दा बढी कोठा, सबैभन्दा बढी समय व्यतीत हुने कोठा त आफ्नो प्राइभेट रुम हुन्छ। त्यो रुममा हाम्रो धेरै क्रियाकलापहरू भइसके पछाडि त्यो रुममा हाम्रो बढी अपनत्व हुनु स्वाभाविक नै हो र त्यसलाई नै हामीले केन्द्रमा राख्छौँ। यसो सफा गर्नु पऱ्यो भने ओहो मेरो रुमको पहिला हामीले चाहिँ उठ्ने बित्तिकै आफ्नो तना मिलाउँछौँ नि त होइन। त्यस पछाडि बल्ल अरूको सुरुवात गर्छौँ। त्यो भनेको अरूलाई तल्लो राखेको त होइन, तर आफ्नो कोठालाई चाहिँ बढी प्रायोरिटी दिएको हो। र यसरी बुझ्छु म चाहिँ। मेरो बुझाइमा केही कमजोरीहरू भएको भए सच्याइदिनु होला। हस्, धन्यवाद।